साथीहरू आजको भिडियोमा हामी टाइटल ब्लग बनाउन सिक्नेछौँ र हाम्रो एकजना भ्युअर्सले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो टाइटल ब्लग बनाउन सिकाउनुहोस् भनेर र तपाईँको पनि केही कोइसनहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ सो हाम्रो भ्युअर्सको क्वेसन अनुसार नै हामी चाहिँ आज टाइटल ब्लग बनाउन सिक्नेछौँ र टाइटल ब्लग कसरी बनाउने भनेर तपाईँ सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला र भिडियो मन परेमा प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला हेलो र नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल आउनुहोस् सुरु गरौँ आजको भिडियो साथीहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो पिसीको स्क्रिन सेयर गरिसकेको छु र यहाँ चाहिँ मैले अटोक्याट ओपन गरेर राखेको छु म यो स्टार्ट ड्रइङमा क्लिक गरेर चाहिँ सिट ओपन गर्छु र हेर्न सक्नुहुन्छ साथीहरू हामीले चाहिँ यहाँ ड्रइङ वान भनेर चाहिँ एउटा नयाँ फाइल चाहिँ ओपन गरिसकेका छौँ र यो कम्प्लिटली नयाँ छ म यसमा चाहिँ टाइटल ब्लक बनाउने तपाईँहरूलाई छु र टाइटल ब्लक बनाउनुभन्दा अगाडि चाहिँ हामीले युनिट यसको सेटअप गर्नुपर्ने हुन्छ र चाहिँ कुन चाहिँ युनिटमा हामी काम गर्नेछौँ त्यही युनिटमा यसको चाहिँ युनिट सेटअप गर्छौँ र युनिट सेटअप गर्नको लागि युएन इन्टर थिच्छु र यहाँ हेर्न सक्नुहुन्छ युनिट ग्रोइङ युनिटको सेटअप खोलिसकेको छ र यहाँ चाहिँ हामीले चाहिँ डेसिमलबाट म इन्जिनियरिङ गर्छु र साथीहरू हामी चाहिँ इन्चेज र फिटमा बढी काम गर्ने हुनाले चाहिँ इन्चेजमा राख्छु र प्रिसिजन चाहिँ जति छ त्यो नै राखिदिन्छु र म चाहिँ ओके गरिदिन्छु र यदि तपाईँ अरू कुनै युनिटमा काम गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यही अनुसारले चाहिँ आफ्नो युनिट चाहिँ सेट गर्नुपर्ने हुन्छ हामी चाहिँ फिट र इन्चमा काम गर्नेछौँ आज चाहिँ र त्यसैले चाहिँ इन्चेजमा चाहिँ मैले यहाँ सेट गरिसकेको छु र साथीहरू टाइटल ब्लक बनाउनुभन्दा अगाडि हामीले केही कुरा ध्यान दिनुपर्ने हुन्छ र हामी चाहिँ कुन चाहिँ पेपर साइजको लागि टाइटल ब्लग बनाउँदैछु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हामीले पेपर साइज चाहिँ अलरेडी नै सिलेक्ट गर्नुपर्ने हुन्छ जस्तै साथीहरू आजको भिडियोको लागि चाहिँ म ए फोर साइजको पेपरको लागि टाइटल ब्लक बनाउन सिक्नेछु र ए फोर साइज चाहिँ मैले किन चुज गरेँ भने मेरो मोस्टली युज हुने पेपर साइज मध्ये चाहिँ ए फोर साइज पर्छ र हामी जता पनि सजिलै चाहिँ ए फोर साइजले चाहिँ प्रिन्ट गर्न सक्छौँ र अफिसियली साथीहरू ए थ्री पेपर साइज चाहिँ युज हुने गर्छ हाम्रो म्युनिसिपालिटी ड्रइङहरूमा त्यसको लागि पनि टाइटल बक्स बनाउनु त्यति गाह्रो छैन जुन चाहिँ तपाईँले आज ए फोर साइजको लागि तपाईँले सिक्नुभयो भनेपछि सेम त्यस्तै तरिकाले चाहिँ तपाईँहरू ए थ्री साइजको पेपर साइजको लागि पनि टाइटल ब्लक बनाउन सक्नुहुन्छ र साथीहरू ए फोर साइजमा चाहिँ हामीले बनाउने चाहिँ भन्यौँ बना र ए फोर साइजको हामीलाई पेपर साइज चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ र पेपर साइज चाहिँ थाहा कसरी पाउने र म पेपर साइज थाहा पाउनको लागि प्लट भन्ने कमान्ड हान्छु र इन्टर गर्छु र सिम्पली साथीतिर म चाहिँ यहाँ पेपर साइजमा जान्छु र आइएसओ ए फोर साइज हेर्छु र आइएसओ ए फोर साइजमा मलाई चाहिँ ल्यान्डस्केप पेपर साइज चाहियो र टु नाइन्टी सेभेन एमएम बाई टू हन्ड्रेड टेन एमएम चाहिँ म चुज गर्छु र मैले हेर्न सक्नु चाहिँ ए फोर साइजको पेपर चुज गरेर तर हामीले चाहिँ इन्चेजमा थाहा पर्ने हुन्छ यसको साइज चाहिँ किनभने मैले युनिट सेटअप गर्दाखेरि इन्चेज राखेको छु र रा त्यसको लागि साथीहरू म यामएममा जान्छु र यहाँ नै इन्चेज राखिदिन्छु र रा यहाँ नै तपाईँहरू प्रिभ्यूमा हेर्न सक्नु यसको पेपर साइज चाहिँ यसले देखाइसकेको चा। छ र त्यो साइज रहेको छ इलेभेन पोइन्ट सेभेन इन्चेज बाई एट पोइन्ट थ्री इन्चेज र यो पेपर साइजमा चाहिँ हामीले चाहिँ टाइडल ब्लक बनाउनेछौँ र तपाईँहरूले यो चाहिँ याद गर्नुपर्ने हुन्छ इलेभेन पोइन्ट सेभेन इन्टु एट पोइन्ट थ्री इन्चेज र साथीहरू यति कुरा बुझिसकेपछि र आफ्नो पेपर साइज चाहिँ चुज गरिसकेपछि तपाईँले चाहिँ यो चाहिँ क्लोज गर्न सक्नुहुन्छ त्योभन्दा अगाडि साथीहरू म ए थ्री पेपर साइज पनि कस्तो छ भनेर देखाइदिन्छु तपाईँलाई र ए थ्री पेपर साइज चाहिँ मैले चुज गर्छु यहाँ हेर्न सक्नुहुन्छ गर फोर ट्वेन्टी इन्टु टू नाइन्टी सेभेन एमएम मैले चुज गरेँ र यसलाई पनि म इन्चेजमा राख्छु र हेर्न सक्नुहुन्छ यसको सिक्सटिन पोइन्ट फाइभ इन्टु इलेभेन पोइन्ट सेभेन इन्चेज रहेको छ र यही पेपर साइजको तपाईँहरूले टाइटल ब्लक बनाउनु पर्ने हुन्छ यो साइज चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ र मैले चाहिँ अहिले ए फोर चुज गरेको थिएँ ए फोरको पेपर साइज र ए फोरको चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ इलेभेन पोइन्ट सेभेन इन्टु एट पोइन्ट थ्री रहेको छ र यति कुरा हामीले बुझिसकेपछि म चाहिँ यसलाई क्लोज गरिदिन्छु र मैले यसमा युनिट सेटअप पनि गरिसकेको छु र हामीले पेपर साइज पनि थाहा पायौँ र पेपर साइज रहेको छ इलेभेन पोइन्ट सेभेन इन्टु एट पोइन्ट थ्री इन्चेस र अब चाहिँ साथीहरू सेम साइजको चाहिँ हामीले रेक्टेङ्गल बनाउनु पर्ने हुन्छ र रेक्टेङ्गल मैले लिएँ र रेक्टेङ्गलको लागि आरिसी इन्टर गर्न सक्नुहुन्छ अथवा यो आइकनमा क्लिक गरेर रेक्टेङ्गल आउन सक्छ र म चाहिँ एउटा ठाउँमा क्लिक गर्छु र यसरी चाहिँ टाइटल ब्लग बनाउन कोसिस गर्छु र त्यसको लागि साथीहरू हामीसँग पेपरको डाइमेन्सन रहेको छ इलेभेन पोइन्ट सेभेन र इलेभेन पोइन्ट सेभेन ट्याब थिच्छु र एट पोइन्ट थ्री हान्छु र एट पोइन्ट थ्री हाने मैले र इन्टर गर्छु र हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यस्तो रेक्टेङ्गल चाहिँ बनिसकेको छ चा। अब चाहिँ साथीहरू हामीले जति जा कुरा बनाउने बनाउनेछौँ टाइटल बक्सको भित्र त्यो सबै यो रेक्टेङ्गल भित्र हुनेछ योभन्दा बाहिर हुने छैन र योभन्दा भित्र चाहिँ हामी हुनुहुनेछौँ र सबभन्दा पहिला साथीहरू म एउटा बोर्डर बनाउँछु त्यसको लागि म ओ इन्टर गर्छु र जिरो पोइन्ट वान इन्चेसको बोर्डर बनाउँछु म र म इन्टर गर्छु र म चाहिँ भित्रपट्टि अपसेट गर्छु मैले भनेअनुसार चाहिँ हामी चाहिँ भित्रपट्टि काम गर्नेछौँ यो यो रेक्टेङ्गलको र जिरो पोइन्ट वान इन्च चाहिँ भित्रपट्टि मैले अपसेट गरेँ र हेर्न सक्नु चाहिँ यस्तो बोर्डर आइसकेको छ र म इएसी थिच्छु र साथीहरू यो जुन भित्रपट्टिको रेक्टेङ्गल छ त्यसलाई सिलेक्ट गर्छु र एक्सप्लोइड गर्छु र रा एक्स इन्टर गर्छु र एक्सप्लोइड भइसकेको छ हेर्न सक्नुहुन्छ एक्सप्लोइड भयो र अब एक्सप्लोइड भइसकेपछि साथीहरू हामी टाइटल ब्क्समा जति पनि कुराहरू दिन्छौँ यो तलपट्टि दिनेछौँ र ए फोर साइजको पेपर चाहिँ त्यो पनि ल्यान्डस्केपमा र तलपट्टि नै राम्रो देखिनेछ र साथीहरू तलपट्टि चाहिँ यो टाइटल बक्सको डिटेलिङ राख्नेछौँ र रा त्यसको लागि साथीहरू म ओ, गर ओ गर गर इन्टर गर्छु र ओ इन्टर गर्छ कि साथीहरू म चाहिँ वान पोइन्ट सेभेन इन्चेज चाहिँ माथिपट्टि अपसेट गर्छु र वान पोइन्ट सेभेन थिचेँ मैले र इन्टर गर्छु र वान पोइन्ट सेभेन इन्चेज माथिपट्टि मैले यसरी अपसेट गरेँ र हेर्न सक्नुहुन्छ मैले वान पोइन्ट सेभेन इन्चेज अपसेट गरेँ र म एसी थिच्छु फेरि म वै इन्टर थिच्छु र म जिरो पोइन्ट वान इन्चेज चाहिँ अपसेट गर्छु र यो लाइनलाई माथिपट्टि अपसेट गर्छु र हेर्न सक्नुहुन्छ यहाँ यहाँ बोर्डर भइसकेको छ र यो जुन माथिपट्टिको यो खाली स्पेस छ यो खाली स्पेसमा हाम्रो ड्रइङ राख्नेछौँ भने तलपट्टि हामीले अरू यसको डिटेलिङ गर्नेछौँ र सबभन्दा सा पहिला साथीहरू म यो दुइटा एजलाई चाहिँ ट्रिम गरिदिन्छु टिआर इन्टर इन्टर गर्छु यो यतापट्टिको एज र सेम यतापट्टिको एजलाई चाहिँ ट्रिम गरेँ मैले र दुईवटापट्टिको एज ट्रिम भइसकेपछि साथीहरू अब चाहिँ साथीहरू यहाँ हामी चाहिँ बक्स बक्स बनाउनेछु जसमा चाहिँ हाम्रो थुप्रै किसिमको डाटाहरू हुनेछ र त्यसको लागि साथीहरू मैले चाहिँ यहाँ अपसेट गर्नुपर्ने हुन्छ म यताबाट सुरु गर्छु र म ओ इन्टर गर्छु र दुई इन्च चाहिँ म अपसेट गर्छु दुई इन्च मैले यसलाई अपसेट गरेँ र दुई इन्च अपसेट गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा बक्स बनेको छ यहाँ चाहिँ हामी ओनरको नेम अथवा अरू कुनै क्लाइन्टको नेमहरू लेख्न सक्छौँ र क्लाइन्टको एड्रेसहरू र त्यसको लागि यो बक्स बनेको छ र म फेरि ओ इन्टर गर्छु र म चाहिँ टु पोइन्ट एट इन्च चाहिँ अपसेट गर्छु र टु पोइन्ट एट इन्च मैले अपसेट गरेँ अघि चाहिँ हामीले चाहिँ टु इन्च गरेको थियौँ भने अब चाहिँ टु पोइन्ट एट इन्च गरेका छौँ र यहाँ टु पोइन्ट एट इन्चको अपसेट भएको छ र साथीहरू यो जुन भित्र बक्टीको बक्स बनेको छ यो बक्समा चाहिँ हामी हाम्रो आम कम्पनीको नेम अथवा कन्सल्टेन्सीको नेम चाहिँ राख्न सक्छौँ र त्यसको लागि मैले यो बक्स बनाएँ अब साथीहरू म चाहिँ टु टू इन्चको चाहिँ फेरि अपसेट गर्छु र ओ इन्टर गर्छु र टु इन्चको म अपसेट गर्छु टु इन्टर गरेँ मैले र टु इन्चको अपसेट भयो र यतापट्टि पनि टु इन्चको अफसेट भयो र साथीहरू यहाँ टु टू इन्चको अफसेट बनेर इन्च यहाँ हेर्न सक्छ तिनवटा बक्सहरू फेरि भनेको छ र यी बक्सहरूलाई पनि हामी फेरि होरिजेन्टली डिभाइड गर्नेछौँ र त्योभन्दा अगाडि साथीहरू होरिजेन्टली डिभाइड गर्नको लागि साथीहरू म एउटा लाइन लिन्छु यहाँ यहाँनिर रिफरेन्सको लागि किनभने हाम्रो एक्स्ट्रा लाइन चाहिँ नआओस् भनेर ट्रिम गर्न अलिकति हुन्छ र मैले यहाँ एउटा एक्स्ट्रा लाइन लिएँ र यहाँ हेर्न सक्छ तलपट्टि एउटा एक्स्ट्रा लाइन आएको छ अब साथीहरू फेरि म चाहिँ यसलाई अफसेट गर्दै माथिपट्टि अफसेट गर्छु र अफसेट चाहिँ म जिरो पोइन्ट फाइभ इन्च गर्छु ओ इन्टर गर्छु र जिरो पोइन्ट जिरो पोइन्ट फाइभ थिच्छु र इन्टर गर्छु र यो लाइनलाई चाहिँ म अफसेट गर्दै माथि जान्छु र दुई पटक मैले अफसेट गरेँ र जिरो पोइन्ट फाइभ जिरो पोइन्ट फाइभ र यो माथिपट्टिको स्पेस चाहिँ अलिकति बढी छ त्यसले केही फरक पार्दैन र यो जुन लाइन मैले एक्स्ट्रा बनाएको थिएँ त्यसलाई चाहिँ म डिलिट गरिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ सेक्सनहरू बनिसकेको छ यति धेरै यहाँ अरू डिटेल कुराहरू हामी चाहिँ राख्नेछौँ र साथीहरू यति कुरा, कुरा गरिसकेपछि अब चाहिँ हामीले यहाँ टेक्स्टहरू हाल्नुपर्ने हुन्छ र टेक्स्ट, टेक्स्ट हाल्नको लागि साथीहरू सबभन्दा साथ पहिला चाहिँ म यहाँ एनोटेसनमा जान्छु यो जुन टेक्स्ट स्टाइल छ यो स्ट्यान्डर रहेको छ यहाँबाट म हेर्न सक्छु स्ट्यान्डर्डमा म यहाँ क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि यहाँ म्यानेज टेक्स्ट स्टाइलमा जान्छु र म चाहिँ यहाँ न्यू बनाउँछु र न्युमा चाहिँ हामी यहाँ टाइटल भन्ने स्टाइल नेम लिन्छौँ र ओके गर्छु र यो टाइटल भन्ने नेम स्टाइल नेमलाई सिलेक्ट गर्छु र यहाँबाट चाहिँ म टाइम्स न्यु रोमन भन्ने फन्ड स्टाइल चाहिँ चुज गर्छु र यति कुरा चुज गरिसकेपछि यहाँ चाहिँ मुख्य कुरा चाहिँ हाइट दिन्छु र साथीहरू हाइट चाहिँ म जिरो पोइन्ट वान फाइभ इन्च दिन्छु जिरो पोइन्ट वान फाइभ इन्च हेर्न सक्नुहुन्छ र यति कुरा दिएर म चाहिँ एप्लाई गर्छु एप्लाई गरेर यसलाई टाइटललाई सिलेक्ट गर्छु सेट करेन्ट गर्छु र क्लोज गर्छु र एकचोटि म फेरि एनोटेसनमा जान्छु हेर्न सकिन्छ टाइटल भन्ने टेक्स्ट स्टाइल चाहिँ सिलेक्ट भइसकेको छ र यति कुरा भइसकेपछि साथीहरू अब चाहिँ साथीहरू हामी चाहिँ यहाँ टेक्स्टहरू एड गर्न सक्छौँ सबभन्दा पहिला टेक्स्ट एड गर्नुको लागि हेर्न सक्छ टेक्स्टमा क्लिक गर्छौँ र यहाँ चाहिँ म यसरी टेक्स्ट दिन्छु र टेक्स्ट मैले दिएँ र टेक्स्ट दिँदाखेरि साथीहरू सबभन्दा पहिला चाहिँ यो बक्समा मैले भनेअनुसार चाहिँ म यहाँ ओनरको नेम लेख्छु डब्लुओएनआर लेखेँ मैले र यसरी चाहिँ म यो ड्यासहरू दिन्छु र यति कुरा लेखिसकेपछि हेर्न सक्नु ले चाहिँ यहाँ ओनरलाई यसलाई यहाँ यहाँ बिचमा राखिउँ रा र यहाँ यहाँ राखेँ मैले र रा साथीहरू अब सेम तरिकाले म चाहिँ यहाँ सिपी इन्टर गर्छु र गर यसलाई कपी गरिदिन्छु यतापट्टि र यहाँ हिँड्न चाहिँ मैले कपी गरिदिएँ अब म यसैलाई नै एडिट गर्छु डबल क्लिक गर्छु र यहाँ यहाँनिर चाहिँ लेख्छु कन्सल्टेन्सी अथवा कम्पनीको नेम र म चाहिँ साथीहरू यहाँ चाहिँ नेम लेख्छु सिभिल सोलुसन इन्जिनियरिङ सर्भिसेस लेखेँ मैले र सिभिल सोलुसन इन्जिनियरिङ सर्भिसेस लेखेँ र म फेरि इन्टर गर्छु र यहाँ चाहिँ यसको कमा दिएर चाहिँ साथीहरू म यसमा चाहिँ इन्टर गर्छु र यसको एड्रेस लेखिदिन्छु धनगढी कैलाली र धनगढी कहिले मैले लेखेँ यसको एड्रेस पनि र म यहाँ बाहिरपट्टि क्लिक गर्छु र यसमा म यसरी तन्काउँछु र यति तन्काएँ मैले र यसलाई यहाँ यहाँभित्रपट्टि पार्छु र म यसमा फेरि डबल क्लिक गर्छु यो यसको टेक्स्टलाई चाहिँ म यहाँ सेन्टरमा राख्छु र सेन्टरमा राखिसकेपछि हेर्न सक्नु चाहिँ राम्रो देखिएको छ र म यहाँ बाहिरपट्टि क्लिक गर्छु र यसलाई अलिकति यसलाई मुभ गर्छु यहाँसम्म र म फेरि अलिकति अझै मुभ गर्छु हेर्न सक्नुहुन्छ चा। अब चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ राम्रो देखिएको छ र तलपट्टि साथीहरू यो धेरै स्पेस बाँकी रहेको छ यहाँ चाहिँ कन्सल्टेन्सी अथवा कम्पनीको चाहिँ हामी स्ट्याम्पहरू अरू कुराहरू लगाउन सक्छौँ र यदि कुरा गरिसकेपछि साथीहरू अब चाहिँ यहाँ हामी अरू यो बक्सहरूतिर लागौँ र म सेम यही टेक्स्टलाई चाहिँ सिपी इन्टर गर्छु र यहाँबाट चाहिँ म यहाँ कपी गरेर राखिदिन्छु र म यहाँ कपी गर्छु यहाँ कपी गर्छु यहाँ कपी गर्छु र यहाँ कपी गर्छु र यो तिनवटा कुरा पहिला म लेख्छु र त्यसपछि बाँकी कुरा पनि लेख्ने छु र म यो ओनरमा डबल क्लिक गरेर एडिट गर्छु र साथीहरू म यहाँ यति नै एडिट गर्छु र यहाँ चाहिँ प्रोजेक्टको नेम लेख्छु र हाम्रो प्रोजेक्ट चाहिँ के हो चाहिँ यो बक्समा चाहिँ हामी लेख्नेछौँ र म चाहिँ यहाँ बाहिरपट्टि क्लिक गरिदिन्छु र साथीहरू म फेरि यसमा डबल क्लिक गर्छु यसलाई पनि एडिट गर्छु र ड्रइङ टाइटल लेख्छु यहाँ होइन हामी ड्रइङ टिआइटिआइडी र ड्रइङ टाइटल मैले लेखेँ र ड्रइङ टाइटल लेखिसकेपछि म यहाँ बाहिरपट्टि क्लिक गरिदिन्छु र फेरि यो जुन ओनर छ यसलाई फेरि म डब क्लिक गर्छु एडिट गर्छु र डेट हामीले ड्रइङ बनाएको डेट चाहिँ यहाँ लेख्छौँ र यति कुरा यो तिनवटा ब्लकमा र यति कुरा चाहिँ हाम्रो यो तिनवटा बक्समा भयो र म फेरि यसलाई चाहिँ कपी गर्छु र कपी गर्नको लागि सबभन्दा पहिला म यहाँ सिपी इन्टर गर्छु र यहाँ हिँड्न कपी गरेर यसलाई यहाँ राख्छु अलिकति माथि राख्छु रा यसलाई र यहाँ राखेँ र रा म यहाँ पनि राख्छु र यति कुरा कपी गरेँ अहिले मैले र यो कपी गरिसके साथी र म चाहिँ यहाँ डबल क्लिक गर्छु यहाँनिर चाहिँ म बिल्डिङ एरिया बिल्डिङ एरिया अथवा साथीहरू तपाईँहरू ल्यान्ड एरिया पनि लेख्न सक्नुहुन्छ मैले अहिले यहाँ बिल्डिङ एरिया लेखेँ र म यहाँ बाहिरपट्टि क्लिक गर्छु र यसलाई अलिकति तन्काइदिन्छु र बिल्डिङ एरिया लेख्नको लागि यहाँ तल थुप्रो अरू स्पेस रहेको चाहिँ हामी चाहिँ यहाँ तल लेख्नेछौँ र साथीहरू यो फेरि यो प्रोजेक्ट चाहिँ यसलाई म डबल क्लिक गर्छु यसलाई एडिट गर्छु र यहाँ पनि म यहाँ लेख्छु र यहाँ चाहिँ म यसले स्केल लेख्छु र स्केल हामी चाहिँ यहाँ लेख्नेछौँ यो पेपरको भएको ड्रोइङको स्केल चाहिँ यहाँ लेख्ने लेख्नेछौँ र साथीहरू यहाँ यो जुन तलपट्टिको यो बक्स छ यसलाई चाहिँ म डिभाइड गर्नेछौँ दुई भागमा र दुई भागमा डिभाइड गरेर चाहिँ हामी यहाँ सिट नम्बर र प्लट नम्बर लेख्नेछौँ त्यसको लागि सबभन्दा पहिला म टिआर इन्टर इन्टर गर्छु यो लाइनलाई ट्रिम गरिदिन्छु र फेरि लाइन लिन्छु र यहाँबाट चाहिँ यसरी लाइनलाई चाहिँ जोइन गर्छु अब यो अलगै लाइन भएको छ यहाँबाट के हुन्छ भने हामीले चाहिँ यसलाई चाहिँ यसरी मिड पोइन्ट पाएर यसलाई चाहिँ अर्थ ओन गर्छु म र यहाँनिर चाहिँ यो बक्सलाई चाहिँ दुई भागमा हामीले डिभाइड गर्न सकेका छौँ र यति कुरा गरिसकेपछि साथीहरू अब चाहिँ म सेम यो टेक्स्टलाई सिपी इन्टर गर्छु र कपी गर्छु र यहाँ राख्छु र यहाँ पनि राख्छु र राखिसकेपछि साथीहरू म फेरि सेम यसमा डबल क्लिक गर्छु र यसलाई एडिट गर्छु र प्लट नम्बर लेख्छु र म बाहिरपट्टि क्लिक गर्छु यसमा क्लिक गर्छु र म यसलाई सिट नम्बर लेख्छु र यति कुरा हामीले लेखिसकेका छौँ र यो राम्रो देखिएको छ र अब फेरि साथीहरू हामी चाहिँ यहाँ तिनवटा अरू बक्स रहेको छ यो खाली बक्स यहाँ चाहिँ लेख्ने छु त्यसको लागि साथीहरू म सेम सिपी इन्टर गर्छु यो कुनै एउटा टेक्स्टलाई जस्तै यसलाई पनि कपी गर्छु र यहाँ राख्छु म त्यो अन गर्छु र फेरि यहाँ राख्छु र त्यस्तै यहाँ राख्छु र साझेर राखिसकेपछि म यसमा डबल क्लिक गर्छु र यहाँ चाहिँ हामी चाहिँ ड्रोन बाइ भनेर लेख्छौ र यहाँ बाहिरपट्टि लेख गर्छु र फेरि म त्यस्तै गर्छु र यहाँ चाहिँ चेक्ड बाइ लेख्छु र म यसमा डबल क्लिक गर्छु र म यसलाई अलिकति तन्काइदिन्छु र यसलाई अलिकति माथि राख्छु ताकि अलिकति माथि राख्छु र रा माथि राखेँ मैले र रा यहाँ फेरि म डबल प्लेक गर्छु र ओ एपिपिआरओभिडी एप्रुभ बाई एप्रुभड मा ले बाई लेख्छु म एप्रुभड बाई लेख्छु र यहाँ यस्तो गरिदिन्छु र यसलाई पनि अलिकति म माथि सार्छु यसलाई अलिकति मैले यतातिर सार्एँ र यो ड्रोन बाईलाई पनि म अलिकति माथि सार्छु मा अलिकति माथि तर हेर्न सक्नुहुन्छ साथीहरू हामीले चाहिँ यहाँ सबै बक्समा चाहिँ यसरी भरिसकेका छौँ र साथीहरू तपाईँहरू पनि यसरी चाहिँ टाइटल ब्लक बनाउन सक्नुहुन्छ र साथीहरू टाइटल ब्लक ब्लग बनाइसकेपछि अब हामी यसलाई चाहिँ इजिली युज गर्न सक्छौँ र सबभन्दा पहिला म अलिकति अझै यसमा चाहिँ अझै मोडिफाई गर्छु जस्तै साथीहरू म यहाँ तपाईँहरूलाई उदाहरणको लागि ओनरको नेम पनि राखिदिन्छु ओनरको नेममा चाहिँ म आफ्नो नाम नै राखिदिन्छु र म तलपट्टि आफ्नो ओनरको एड्रेस राख्छु र एड्रेस पनि राखेँ हेर्न सक्नुहुन्छ म अलिकति यसलाई चाहिँ अलि यता गर्छु र म यसलाई फेरि म डबल क्लिक गर्छु र यसलाई चाहिँ सिलेक्ट गरेर सेन्टरमा राख्छु र हेर्न सक्नुहुन्छ चा। अब चाहिँ यो ओनरको एड्रेस सहित ओनरको नेम पनि यहाँ भएको छ र त्यस्तै साथीहरू यहाँ कन्सल्टेन्सी अथवा कम्पनीको नेम भएको छ र प्रोजेक्टमा हाम्रो यदि सपोज मानौँ कि ड्रइङको बिल्डिङको प्रोजेक्ट हो भनेपछि र म चाहिँ यहाँ बिल्डिङ लेखिदिन्छु र मैले बिल्डिङ लेखिदिएँ र म यसलाई अलिकति कम गर्छु यसलाई म इन्टर गर्छु र हेर्न सक्नुहुन्छ प्रोजेक्ट बिल्डिङ भनेर यहाँ आइसकेको छ र यसलाई चाहिँ म सेन्टरमा सेन्ड गरिदिन्छु सेट गरिदिन्छु र ड्रइङ टाइटल दिनसक्छौँ ड्रइङ टाइटलमा साथीहरू यहाँ के छ हाम्रो यो ड्रइङभित्र जस्तै कि लोकेसन प्लान, प्लान की, की हो कि प्लान हो कि के हो साइड प्लान हो कि त्यो सबै र यो डेटमा चाहिँ हामी डेट राख्न सक्छौँ र रा डेटमा चाहिँ म यहाँ फिल्डको युज गर्छु एफआईएलडी लेख्छु र एफआईएलडी र एफआईएलडी कमान्ड टाइप गरेर म इन्टर गर्छु र इन्टर गरिसकेपछि साथीहरू यहाँ चाहिँ अलबाट चाहिँ यहाँ चाहिँ म अदरमा चुज गर्छु अदरबाट म सिस्टम भेरिएबलमा जान्छु सिस्टम भेरिएबलबाट चाहिँ साथीहरू यहाँ चाहिँ डेट भन्ने छ तल अप्सन हेर्न सक्नुहुन्छ डेट र यो डेट भन्ने अप्सनमा यहाँ थुप्रै अप्सनहरू छन् डेटको स्टाइलहरू र यहाँ चाहिँ एट मे भनेर यस्तो यो स्टाइल देखाइरहेको छ यो स्टाइल चाहिँ मलाई मन परेको छ अथवा साथीहरू हामी चाहिँ यहाँ माथिपट्टिको यो स्टाइल पनि चुज गर्न सक्छौँ र यसलाई चाहिँ अहिले मैले यो चुज गरेँ मे एट ट्वेन्टी र यो चुज गरिसकेपछि म ओके गरिदिन्छु र यहाँ हाम्रो डेट आएको छ र यहाँ चाहिँ म यसरी राखिदिन्छु र यो जुन साथीहरू हेर्न सक्नुहुन्छ यो फिल्डको हिसाब फिल्डको युज गरेर मैले राखेको चाहिँ यो चाहिँ अटोमेटिकल्ली अपडेट हुन्छ र तपाईँहरूले चाहिँ अर्को दिन चाहिँ काम गर्नु भने चाहिँ डे पनि यहाँ चे चे चाहिँ चेन्ज भइहाल्छ र तपाईँहरूले चाहिँ यसलाई चाहिँ ड्रेटहरू चाहिँ राखिराख्नु पर्दैन र रा, मैले चाहिँ यहाँ फिल्डको युज गरेँ र तपाईँहरू फिल्ड चाहिँ अरू ठाउँमा पनि राख्न सक्नुहुन्छ र र स्केल पनि तपाईँ दिन सक्नुहुन्छ फिल्डको युज गरेर म चाहिँ अहिले यो डेट मात्रै राखेँ मैले प्लट नम्बर सिट नम्बर तपाईँ आफै लेख्न सक्नुहुन्छ ड्रोन एरिया पनि तपाईँहरूको आफ्नो यो हुनेछ र ड्रोन बाईमा चाहिँ म यहाँ अहिले बुझाउनको लागि म आफ्नो नेम लेखिदिन्छु र चेक्ड बाईमा पनि म आफ्नो सेम आफ्नो नेम नै लेखिदिन्छु र यो जुन बाँकीको यतापट्टिको यो स्पेस बचेको चाहिँ यहाँ चाहिँ या चा हाम्रो सिग्नेचर हुनेछ जसले ड्रोन गर्नुभयो र जसले चेक गर्नुभयो तिनीहरूको चाहिँ सिग्नेचर र एप्रुभ बाईमा पनि एप्रुभ बाई हुनेछ र हाम्रो हेर्न सक्नुहुन्छ यो टाइटल बक्स चाहिँ बनिसकेको छ र टाइटल बक्सलाई साथीहरू तपाईँहरू चाहिँ मोडल स्पेसबाट पनि युज गर्न सक्नुहुन्छ तर साथीहरू प्राय साथीहरू प्लटिङको कामहरू चाहिँ लेआउट ट्याबबाट हुने गर्छ र यो लेआउटमा गएर चाहिँ हामी चाहिँ प्लट गर्नेछौँ र प्लटबाट चाहिँ हाम्रो प्रिन्ट हुनेछ र लेआउटमा प्लटिङ हुने हुँदा चाहिँ हामीले चाहिँ टाइटल बक्स पनि लेआउटमा चाहिँ प्लट गर्नुपर्ने हुन्छ र लेआउटमा चाहिँ हामीले यो टाइटल बक्स बनाउनेछौँ र त्यसलाई चाहिँ यो टाइटल बक्सलाई चाहिँ टेम्प्लेटमा चेन्ज गर्नेछौँ र टेम्प्लेटमा चेन्ज गर्यो भने हामीलाई फाइदा के हुन्छ भने हामीले चाहिँ रिपिटेडली बारम्बार चाहिँ यसलाई चाहिँ इजिली चाहिँ युज गर्न सक्नेछौँ र र यदि तपाईँ चाहिँ यो टाइटल बक्सलाई चाहिँ मोडल स्पेसमा युज गर्न चाहनुहुन्छ भने तपाईँहरूले इजिली यसलाई अब चाहिँ युज गर्न सक्नुहुन्छ यसको स्केल बढाउनु पनि सक्नुहुन्छ स्केल बढाएर आफ्नो ठुलो ठुलो ड्रइङहरू पनि राख्न सक्नुहुन्छ र म चाहिँ यहाँ लेआउटमा राख्छु र यसलाई चाहिँ ट्याम्प्लेट बनाउने छु र सबभन्दा पहिला चाहिँ म यसलाई कपी गर्छु कपी गर्नको लागि साथीहरू कपी बेस भन्ने कमान्ड युज गर्छौँ अहिले म कपी बेस भन्ने कमान्ड र तपाईँहरू पनि यो यू कमान्ड युज गर्नु होला र कपी बेस मैले कमान्ड युज गरेँ म इन्टर गर्छु र हाम्रो बेस पोइन्ट चाहिँ म सिलेक्ट गर्छु अब सबभन्दा पहिला बेस पोइन्ट यो कर्नर मैले चुज गरेँ अब चाहिँ पुरा अब्जेक्टलाई चाहिँ मैले चुज गर्नुपर्ने हुन्छ र मैले पुरा अब्जेक्टलाई चुज गरेर म इन्टर गर्छु र यति कुरा गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यो कपी भइसकेको छ र साथीहरू तपाईँहरूलाई म यहाँ कहीँ के जानकारी दिन चाहन्छु भने तपाईँहरू यसलाई चाहिँ अझै राम्रो बनाउन चाहनुहुन्छ भने यो टाइटल बक्समा चाहिँ यहाँ फिलेटको युज गरेर यो कर्भहरू चाहिँ राम्रोसँग चाहिँ बनाउन सक्नुहुन्छ र यसले चाहिँ अझै यो टाइटल बक्सलाई चाहिँ राम्रो बनाउनेछ र मैले चाहिँ अहिले बनाइनँ त्यति र तपाईँहरू यो चाहिँ मिहिनेत गर्न सक्नुहुन्छ म चाहिँ अब लेआउट ट्याबमा जान्छु लेआउटमा वानमा क्लिक गरेँ र जुन यो अलरेडी भ्युबोर्ड बनेको छ यो भ्यू बोर्डलाई मैले सिलेक्ट गरेँ र मैले डिलिट गरेँ र साथीहरू तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो यो पेपर साइज चाहिँ कति हो भन्ने कुरा हामीलाई थाहा छैन र अब चाहिँ हामीले यसको पेपर साइज चाहिँ चुज गर्नुपर्ने हुन्छ र हामीले चाहिँ ड्रइङको चाहिँ पेपर साइज चाहिँ ए फोर चुज गरेका थियौँ र ए अनुसार नै हामीले चाहिँ त्यो टाइटल ब्लग बनाएका छौँ र म चाहिँ यसमा राइट क्लिक गर्छु र यसको पेज सेटअप म्यानेजरमा जान्छु र लेआउटमा क्लिक गरेर चाहिँ म मोडिफाईमा जान्छु र प्लटरमा तपाईँहरू चाहिँ यहाँ पिडिएफ चुज गर्न सक्नुहुन्छ सरी मैले पिडिएफ चुज गरिनँ र पिडिएफ चुज गर्छु म र पिडिएफ चुज गरिसके साथीहरू अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पेपर साइज चाहिँ चुज गर्नुपर्ने हुन्छ र पेपर साइज चाहिँ मैले अघि भने जस्तै ए चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ र म चाहिँ यहाँ ए पेपर साइज चाहिँ चुज गर्छु ल्यान्डस्केपमा र टु नाइन्टी सेभेन र हेर्न सक्नुहुन्छ पेपर साइज चाहिँ मैले ए फोर चुज गरिसकेको छु यहाँबाट चाहिँ म इन्चेस बनाउँछु र यति कुरा गरिसकेपछि साथीहरू म चाहिँ यहाँ ओके गरिदिन्छु र ओके गरेर लेआउट वानमा चाहिँ यो सेट करेक्ट भइसकेको छ र म चाहिँ क्लोज गरिदिन्छु र हेर्न सक्नुहुन्छ छ साथीहरू हामीलाई चाहिँ ए फोर साइजको ल्यान्डस्केप पेपर चाहिँ आइसकेको छ र लेआउट टू चाहिँ हेर्न सक्नुहुन्छ लेआउट टूलाई चाहिँ म डिलिट गरिदिन्छु किनभने हामी लेआउट को पेपर सायद चाहिँ सिलेक्ट गरिसकेका छौँ हामीले र म यसलाई डिलिट गरिदिन्छु र हाम्रो लेआउट वान बचेको छ र साथीहरू लेआउट वानको पेपर साइज चाहिँ हामीले चाहिँ सिलेक्ट गरिसकेका छौँ पेज सेटअप म्यानेजरबाट र अब चाहिँ हामी यस जुन टाइटल ब्लक चाहिँ हामीले कपी गरेका थियौँ त्यहाँ चाहिँ हामी यसमा चाहिँ पेस्ट गर्नेछौँ र त्यसको लागि साथीहरू पेस्ट कमान्ड युज गर्छौँ पेस्ट पेस्ट क्लिप भन्ने कमान्ड युज गर्छौँ र पेस्ट क्लिप भन्ने कमान्ड चाहिँ मैले क्लिक गरेँ र हेर्न सक्नुहुन्छ हाम्रो टाइटल ब्लक आइसकेको छ र साथीहरू यसलाई ध्यान दिएर राख्नुपर्ने हुन्छ र ध्यान चाहिँ के दिनुपर्ने हुन्छ भने जुन यो डटेड लाइन छ त्यो डटेड लाइनभन्दा हामीले चाहिँ बाहिर राख्न मिल्दैन र तपाईँहरूले यदि बाहिर राख्नुभयो भने त्यो चाहिँ प्रिन्ट हुने छैन र यो डटेड साइनभन्दा तपाईँहरूले भित्रै राख्नु होला अलिकति मिलाएर राख्नु होला र तपाईँहरूको बरु अलिकति भित्र होस् तर बाहिर चाहिँ नहोस् र मैले चाहिँ मिलाएर राख्दैछु अहिले र हेर्न सक्नुहुन्छ मैले यो कुनामा चाहिँ मिलाएर राखेँ र म यतिमा क्लिक गरिदिन्छु र मैले चाहिँ हेर्न सक्छ यसरी चाहिँ पेपर साइजमा चाहिँ अट्ने गरी राखिसकेको छ र र यो पेपरमा राख्दा रा पनि साथीहरू हाम्रो चाहिँ पेपर चाहिँ भन्दा चाहिँ बाहिर गएको छ किनभने साथीहरू हाम्रो यो पेपरको जुन यो मार्जिनलले चाहिँ यो खाएको छ र यो मार्जिन हेर्न सक्छ तलपट्टिको यो मार्जिन यो मार्जिनले चाहिँ यो चाहिँ यो टाइटल वर्क चाहिँ बाहिर गएको छ र अब चाहिँ साथीहरू यो ट्राइडल वर्कलाई चाहिँ हामीले भित्र अट्ने गरी राख्नुपर्ने हुन्छ त्यसको लागि साथीहरू सबभन्दा पहिला चाहिँ हामीले स्ट्रेच कमान्डको युज गर्छौँ स्ट्रेच कमान्ड चाहिँ हेर्न सक्नुहुन्छ छ मोडिफाई मेनभित्र छ म स्ट्रेच कमान्डको आइकनमा क्लिक गरेर स्ट्रेच कमान्ड चाहिँ लिन्छु र अब चाहिँ हामीले अब्जेक्टहरू सिलेक्ट गर्नुपर्ने छ चा। जसलाई चाहिँ हामी स्ट्रेच गर्न सक्छौँ र माथिबाट मैले तलपट्टि ल्याउनु छ र यो साइडबाट पनि घटाउनु छ सबभन्दा पहिला चाहिँ हामी माथिबाट घटाउँ त्यसको लागि साथीहरू म चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ क्रस विन्डो सेलेक्सन मार्फत चाहिँ यो जुन सबै लाइन चाहिँ सिलेक्ट गर्ने गरी परेको छ र जुन जुन लाइनलाई चाहिँ हामीले स्टेज गरेर तलपट्टि ल्याउनु पर्नेछ त्यति लाइनलाई चाहिँ मैले सिलेक्ट गरेको छु हेर्न सक्नुहुन्छ र तपाईँहरू पनि यसरी सिलेक्ट गर्नु होला मैले यसरी सिलेक्ट गरेँ अब चाहिँ म इन्टर गर्छु र कुनै एउटा पोइन्टमा म क्लिक गरिदिन्छु र मैले यसरी क्लिक गरेँ अब चाहिँ साथीहरू मैले चाहिँ यहाँ अर्थो ओन गर्नु पर्ने म अर्थो ओन गर्छु अर्थो ओन गरेँ मैले र अर्थो ओन गरिसकेपछि हाम्रो सिधा चाहिँ तल डाउन स्ट्रेच हुनेछ र यसरी चाहिँ म यहाँ स्टेज गर्छु र मैले चाहिँ यहाँ विचार बुढाउनु पर्नेछ कि योभन्दा यो, यो लाइन जुन मार्जिनल लाइन छ चा त्योभन्दा चाहिँ बाहिर नजाओस् भनेर र म यतिमै सेट गर्छु र मैले क्लिक गरेँ र हेर्न सक्नुहुन्छ चाहिँ मार्जिनल लाइनभन्दा बाहिर गएको छैन भित्र नै रहेको छ यो फाइडल ब्लक र यताबाट पनि हामीले स्ट्रेच गर्नुपर्ने हुन्छ त्यसको लागि म स्ट्रेच कमान्ड लिन्छु र म त्यसै गरी साथीहरू जुन जुन लाइनलाई चाहिँ स्ट्रेच गर्नुपर्ने त्यो लाइनलाई चाहिँ मैले सिलेक्ट गर्छु र यसरी मैले सिलेक्ट गरेँ र सिलेक्ट गरिसके साथीहरू म चाहिँ इन्टर गर्छु र यहाँबाट चाहिँ म यसरी घटाउँछु र घटाएर चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ त्यो जुन मार्जिनल लाइन छ त्योभन्दा म बाहिर ल्याउँदैन र यति नै राख्छु र म इन्टर गरिदिन्छु र अब चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यो जुन टाइटल ब्लक छ त्यो चाहिँ बनिसकेको छ र यो पेपर साइजमा चाहिँ हामीले फिट हुने गरी राखी पनि सकेका छौँ अब साथीहरू हामीले चाहिँ यसलाई ट्याम्पलेट बनाउनु पर्ने हुन्छ ताकि हामी चाहिँ यसलाई बारम्बार चाहिँ युज गर्न सकौँ भनेर र त्यसको लागि साथीवे हामीले चाहिँ सिम्पल चाहिँ यहाँ यो फाइल मेनुमा क्लिक गर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ यहाँ सेभ एजमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र ड्रइङ ट्याम्पलेटमा म चाहिँ क्लिक गर्छु र यसले चाहिँ यहाँ टेम्प्लेट भन्ने फोल्डरमा लगेको छ तर तपाईँ चाहिँ यो टेम्प्लेट चाहिँ कहाँ सेभ गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ लगेर चाहिँ सेभ गर्न सक्नुहुन्छ जसको लागि साथीहरू म चाहिँ अहिले डेस्कटपमा सेभ गर्छु र डेस्कटपमा सेभ गरेर साथीहरू म चाहिँ यसको नेम दिन्छु र नेम चाहिँ म दिन्छु र एफोर पेपर टाइटल ब्लक भन्ने मैले नेम दिइसकेपछि ने म चाहिँ यहाँ चाहिँ सेभ गर्छु र सेभ गर्नुभन्दा अगाडि तपाईँले चाहिँ यहाँ विचार पुऱ्याउनु पर्ने हुन्छ फाइल अफ टाइपमा चाहिँ तपाईँहरूको डट डिडब्लुटी हुनुपर्ने हुन्छ डिडब्लुटी छैन भने तपाईँहरूले डिडब्लुटी सिलेक्ट गर्नु होला अटोक्याट ड्रोइङ ट्याम्पलेट फाइलको एक्सटेन्सन डिडब्लुटी हो भन्ने तपाईँहरूलाई थाहा नै होला र यति कुरा छ भने तपाईँहरूले यहाँ सेभ गर्न सक्नुहुन्छ सेभ गरिसकेपछि साथीहरू गर साथ अब चाहिँ तपाईँहरूले यसको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ र डिस्क्रिप्सन यहाँ अलरेडी पनि दिएको छ म यति कुरा गरेर चाहिँ म ओके गरिदिन्छु र ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ ट्याम्पलेट बनिसकेको छ र साथीहरू टाइटल ब्लग पनि बनाएको छु र ट्याम्प्लेट पनि बनाएको छ हामीले र त्यो ट्याम्पलेटलाई कसरी युज गर्ने भन्ने कुरा तपाईँ सिक्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र त्यो कुरा पनि म आउने भिडियोमा चाहिँ सिकाइदिनेछु र यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मात्र नि म त्यो भिडियो बनाउने छु यदि गर्नु भएन भने म अरू कुराको भिडियो बनाउने छु र यदि तपाईँहरू सिक्नमा इच्छुक हुनुहुन्छ भने त्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यसलाई कसरी युज गर्ने भन्ने कुरा एउटा छोटो भिडियोमा म चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु र साथीहरू आजको भिडियोमा तपाईँहरूले हेरिहाल्नुभयो हामीले टाइटल ब्लक इजिली बनाएका छौँ र ए फोर साइजको लागि बनाएका छौँ र साथीहरू अब चाहिँ तपाईँहरूले चाहिँ इजिली चाहिँ ए थ्री पेपर साइजको लागि पनि टाइटल ब्लक बनाउन सक्नुहुन्छ र टाइटल ब्लक बनाउनु तपाईँहरूले आजको भिडियोबाट सिक्नुभयो होला भन्ने कुरा मैले आशा लिएको छु र आजको वी भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र बढीभन्दा बढी सेयर गरिदिनु होला र तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो जय नेपाल